महोत्तरीमा रहेका गुठी जग्गाहरू अतिक्रमण भए पनि त्यसलाई रोक्ने प्रयास हुन सकेको छैन। गुठी संस्थानको जलेश्वरका अनुसार 1000 बिघा जग्गा रहेको ठूलो गुठी लक्ष्मीनारायण मटिहानी मठ समेत अतिक्रमणमा परेको छ। मठमा रहेका 9 वटा मौजाको जग्गा अतिक्रमण भएको हो। अतिक्रमित जग्गा हटाउने भरपर्दो संयन्त्र नहुँदा समस्या भएको कार्यालयको भनाइ छ। गौशालामा 11 बिघा, रामगोपालपुरमा 12 बिघा, सपहीमा 15 बिघा, मझौरामा 5 बिघा, मटियानीमा 9 बिघा र धनुषा जिल्लातर्फ फुलगवामा 30 बिघा, जम्मा टोटल गरी 85 बिघा जग्गामा अतिक्रमण गरी घरहरू बनाइरहेको छ। स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले समेत गुठीको चल अचल सम्पत्ति संरक्षण र गुठी घर जग्गामा स्वीकृत बेगर जबरजस्ती अतिक्रमण गर्नेलाई हटाउन सहयोग गरेको छैन। अतिक्रमण गरिएका निजी घरहरू समेत निर्माण भएका छन्। जग्गा अतिक्रमणपछि कुद उठ्न नसकेर मठ मन्दिरको दैनिक कार्य सञ्चालन समेत कठिन हुन थालेको छ। यो गर्नु पऱ्यो, विद्यार्थीको भोजन छ नि यहाँ आस्थानको मठ मन्दिरको साधु सन्तको भोजन सबै बन्द हुन लागेको छ। स्थानीयका अनुसार गुठी जग्गा हडप्नेमा अधिकांश पहुँचवाला र राजनीतिक दलका नेताहरू छन्। यस्तो जग्गामा सरकारी कर्मचारी दलका प्रतिनिधिले घर ठड्याएका छन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीले भने जमिन थुप्रै अतिक्रमित स्वीकार्दै अनाधिकृत अतिक्रमण गर्नेलाई हटाउन पहल भइरहेको जानकारी दिएको छ। जसको जग्गा जग्गाको सम्बन्धित पक्षलाई बोलाएर हामीले आफैले बोलाएको र उनीहरूलाई चाहिँ यो अतिक्रमण हटाउनुको लागि चाहिँ उहाँहरू अगाडि राखेर हामीले चाहिँ अहिले चाहिँ अतिक्रमण हटाउने बनेका घरहरू भत्काउने कामहरू अगाडि बढिसकेको छ। गुठी जग्गामा अतिक्रमण गरी बसोबास गर्ने व्यक्तिका घरमा बिजुली, खानेपानी, टेलिफोन जडा नगर्न, घरदुरी कायम नगर्न र सरकारी सुविधा प्रदान नगरिदिन स्थानीय सबै तहमा गुठीबाट पत्राचार गरिए पनि त्यसको सुनवाई भएको छैन। गुठीदाताले धर्म, संस्कृति, जात्रा मेला सञ्चालनका लागि दिएको सम्पत्ति लोप हुँदा पर्व, जात्रा, मेला पनि खण्डित र लोप भएको छ। कमलेश मण्डल, महोत्तरी।